कतिले दिन त गरेको छैन तर सामानहरू चाहिएको भएर म हजुरहरूलाई एकैछिन हल देखाइदिन्छु मेरो किचन हल अब सबै सामान हेर्ने हेलो गाइज नमस्ते सबैजना सन्चै हुनुहुन्छ फर द फर्स्ट टाइम मैले मेरो भिडियोमा हल भिडियो गराउन जाँदैछु त्यो पनि मेरो सानो किचन हल भिडियो है मैले अहिले किचनको सामानहरू चाहिँ धेरै किनेन एकदमै आवश्यक पर्ने सामानहरू मात्र किनेको मैले किनेको सामानहरू चाहिँ सबै अब एफोर्डेबल नै छ है सबैले किन्न सक्ने खालको सामानहरू नै किनेको छु अनि के भन्छ अरे एकदमै मल्टी फङ्सनल कामहरू पनि गर्ने हुनाले मैले चाहिँ विशेष थोरै सामानहरू किनेको छु है म यो भिडियो हेर्दै जाँदाखेरि थाहा पाउनुहुनेछ मैले के सामान लिएको रहेछु भनेर अब आउने दिनहरूमा अरू सामान पनि थप्दै जाम्ला होइन अब यति सामान किन्नेछ र पनि देखाएछ यताति नभन्नु होला फर द फर्स्ट टाइम मैले मेरो किचनको लागि सामानहरू किनेको त्यही भएर म हजुरहरूमा सेयर गर्छु फर द मेरो मेमोरीको लागि पनि मैले यो भिडियोहरू यसरी क्याप्चर गरिरहेको छु त्यस्तो अन्यथा नलिदिनु होला होइन अनि यो सब सामानहरू अब देखि नै हाल्नुभयो अगाडिको भिडियोमा यही पोखरा पाल्टामा गएर मैले सपिङ गरेको हो अनि यहाँनिर मैले हजुरहरूलाई देखाउनु पर्ला भनेर सामानहरू फिजाएर राखेको छु अनि ल अब म हजुरहरूमा फटाफट यो सामानहरूको बारेमा यस्तो विस्तृत जानकारी दिन्छु है त सबैभन्दा फर्स्टमा चाहिँ म हजुरहरूलाई मेरो यो कुकर देखाउन चाहन्छु यो कुकर मैले सामानहरू किने लगत त्यही सामानहरू युज गरिहाल्नु पऱ्यो त्यही भएर यो सब सामानहरू सबै त नभनौँ होइन तर यो मेन विशेष यस्तो किचन पकाउने सामानहरू चाहिँ मैले युज गरिहालेको तर पनि यो निकालेको छैन यस्तै हजुरहरूलाई किचन हल गराउनु पर्ला भन्ने सोचेको थिएँ त्यही भएर यो निकालेको छैन अहिलेसम्म यो चाहिँ बेटरबाट लिएको हो जुन अघि सपिङ गर्न गएको सपबाट नै मैले यो कुकर लिएर आएको है एकदमै राम्रो छ खासमा चाहिँ मैले कुकर चाहिँ 2.5 लिटरको किन्न खोजेको थिएँ तर त्यहाँ नरहेछ अनि अरू ठाउँमा जाने त्यस्तो हतारहरू भयो नि त त्यस्तो पानी परेको थियो अनि त्यही भएर अन्त गइएन अनि त्यहीबाट यो 3 लिटरको कुकर लिएर आएको छु होइन है यो एकदम मल्टी फङ्सनल छ यो पनि अब हामीले यहाँ भात पनि पसल्न पाइयो होइन अनि मैले चाहिँ अब राइस कुकरभन्दा पनि प्रेसर कुकरकै भात मिठो लाग्छ मलाई चाहिँ अब आफ्नो चोइस हुन्छ अनि यहाँ मेरो चाहिँ साइडमा फ्रिज कराएको छ बाहिर चाहिँ कुकुर कराएको छ अब यो कुकरको चाहिँ सो गरिरहेको छु मैले हजुरहरूलाई कस्तो हल्ला भएको जस्तो फिल भएको छ क्या यताबाट फ्रिज कराएको बाहिरबाट कुकुर कराएको अनि त्यसपछि अर्को सामान रहेको छ योवाला ताके होइन योवाला दिउरी भनिन्छ नि त अनि यो पनि जेमर लिएर आएको सामान हो यहाँनिर अहिले दुध छ के झ्याप्पै अहिले फुर्सदको अहिले चाहिँ टाइम मिलेको बेलामा बनाइहालौँ भने तरिकाले अब यो दुध मैले फ्रिजबाट झिकेर ल्याएको दुध हो होइन अनि दुध हालेको छु अब यो पनि हामीले जे पनि गर्नु मिल्यो सुरुमा मैले योमा अन्डा पनि बनाएँ होइन दाल पनि तताएँ सबै कामको लागि एकदमै यो पनि मल्टी फङ्सनल नै हुन्छ आफ्नो आवश्यक परेको बेलामा जस्तो भाँडालाई पनि युज गर्न पाइयो नि त अब एउटाको लागि मात्र भने स्पेसिफिक कामको लागि मात्र युज गर्न भन्ने कुरा नै छैन अनि मैले योमा चाहिँ दुध राखेको छु अनि यहाँनिर चाहिँ कता हो ल्याएपछि पो देखेको कि मैले कुच्चेको रहेछ हल्का है त्यतिखेर हतारमा उसै भएन कुचेको रहेछ त्यही पनि ठिकै छ मलाई मन परेर ल्याएको सामान हो अनि मन परे अब फर्स्ट टाइम किनिन्छ नि त यस्तो सामानहरू पनि जस्तै कि अब लाइफ टाइमको लागि जस्तै हुन्छ कि अनि त्यही भएर मैले चाहिँ अलि हुन्छ नि आफूलाई मनपर्ने सामानहरू मात्रै लिएको छु तर मनपर्ने भन्दा पनि कुनै कुनै सा जस्तै कि यो थाल छ नि मलाई मन परेर ल्याएको होइन क्या तर अब आफूलाई आवश्यक पर्छ अनि कुनै कुनै बेला अनि यसको कलरहरू नि फुल बुट्टाहरू डिफ्रेन्ट ल्याएको छु मैले 6 पिस ल्याएको योवाला उसमा नि यस्तो फुलहरू है अनि योवाला अर्को डिजाइनको फुल छ यस्तो खालकोहरूलाई चाहिँ म थालमा चाहिँ अब थालकै कुरा गर्ने हो भने मलाई यस्तो सानो थाल
दालहरू हुन्छ नि भात खानको लागि के सबै भात तरकारी दाल है एकै ठाउँमा कुचो कुचो गरेर खाएको अलि मन लाग्दैन मतलब खाना त खान्छ होइन तर त्यस्तो मलाई मनपर्ने चाहिँ यस्तो ठुलो खालको थालमा चाहिँ अलि फराकिलो तरकारी खान मन लाग्छ तर चाहिँ कहिलेकाहीँ यस्तो थालहरू पनि आवश्यक पर्ने हुनाले यो थाल पनि लिएर आएको है अब थालको कुरा भइहाल्यो अनि यो चाहिँ हो बल है यसको प्लास्टिक पनि झिकेको छैन यहाँनिर अरू अरू बलहरू थियो जुन आवश्यक जतिखेर आवश्यक पर्छ त्यतिखेर ट्याप ट्याप झिक्दै गर्दै गरेको योवाला एउटा आवश्यक परेको छैन त्यही भएर मैले यसलाई यत्तिकै राखेको छु योवाला बलको कुरा गर्दाखेरि योवाला बल ल्याएको छु मैले अनि पानी खानको लागि त चाहियो ग्लास होइन योवाला स्टिलको ग्लास पनि ल्याएको छु अब स्टिलको ग्लास पनि त चाहिन्छ नि त हामीलाई अनि योवाला अलि फरक तरिकाले कहिलेकाहीँ मोमो बनाउँदाखेरि पनि सजिलो होला भनेर यस्तो खालको पिठ भएको लिएर आएको मैले अनि यहाँनिरको अब युज गरिसकेको भनिसकेँ मैले होइन भाँडाहरू कुनै कुनै युज गरेकै छैन मैले यहाँनिर छ यो सनफ्लेमको ग्लास रहेछ अब सबै मैले त्यही अब उसबाट ल्याएको बाल्टाबाटै ल्याएको अब काकाको उसमा नहतार हतारमा लिँदाखेरि अनि मैले एकदमै चिया कम खाने तर पनि मैले योवाला ग्लास ल्याएको छु एकदमै ठुलो त ठुलो नै छ नि होइन तपाईँहरूले देख्न सक्नुहुन्छ अनि समाजमा कम्फोर्टेबल लाग्यो अनि प्लस यसरी राख्दाखेरि यसरी कन्टेन्ट बुल्नु नपल्टिने तरिकाले होला पानी पनि खाने जुस पनि खाने अनि सबै अब चिया खानु पऱ्यो भने बरु 50 खाने भनेर मैले चाहिँ यो ल्याएको पछिको आवश्यकताअनुसार सानसानो कपहरू पनि ल्याउनु पऱ्यो भने ल्याउँला केही ठुलो कुरा भएन तर अहिले आवश्यक लागेको छैन त्यही भएर मैले ल्याएको छैन है अब अर्को कुरा गर्नुपर्दाखेरि यो योवाला त्यो चाहिँ स्टिकर चाहिँ उक्केर गएको छ धुँदा धुँदा है अब मैले ल्याउँदा ल्याउँदै किचन हल त बनाउन पाइनँ होइन त्यही भएर अहिले यो चाहिँ यसको स्टिकर चाहिँ गइसकेको छ मैले युज गरिसकेको भनिसकेँ नि त हजुरलाई होइन तर यो भाँडाहरू चाहिँ नि यस्तो खालको छ होइन इन्डक्सन कुकरहरूमा पनि युज गर्न मिल्ने खालको भएर अब भनिहालेँ नि त मैले फङ्सनल काम गर्छ मैले योमा पनि धेरै चिजहरू पकाइसकेँ यहीमा पनि अन्डा बनाउने दाल बनाउने ढिँडो चाहिँ झन् खतरा राम्रो हुँदो रहेछ खतरा भन्नाले अब ढिँडो बनाए अनि त्यसको माग्रा हुन्छ नि त पक्क उक्किँदो रहेछ अनि त्यसरी एकदमै राम्रो सजिलो एकदमै कम्फोर्टेबल भन्न लाग्यो है मलाई यो चाहिँ देखाइ नै हालेको छु देखाइ नै रहेको छु यो यस्तो यस्तो चिजहरू बनाएँ भनेर होइन अब हेर्न सक्नुहुन्छ मैले के बनाएको छु भनेर अनि त्यसपछि अनि अर्को सानो चिज भनेको यो चाहिँ यो बोतल वाटर बोतल स्वयंसाको लागि स्वयंसाले पनि पानी भनिरहेको थियो अनि त्यसपछि मैले अरू सामान के ल्याएँ हो डस्टबिन ल्याएँ होइन अब मैले ल्याउँदा ल्याउँदै सो गर्नु पाएन त्यस कारणले कुन कुन सामानहरू कता कता युज भइसकेको छ के ल्याएको थियो अब त्यो सब देखाउने कुरा त भएन अब युज भइसकेको ठाउँ ठाउँमा छ है त्यस्तो त्यस्तो चिजहरू ल्याएको हो खासमा अनि यसको पैसाहरू हजुरहरूलाई बुझ्न मन लागेमा अब रु म्यासेज गर्न सक्नुहुन्छ अनि योवाला फोर्क ल्याएको अनि यो सबैले मलाई ठुलो ल्याइस भनेर गाली गरिदिनुहुन्छ यहाँ चाहिँ यो चिया छान्ने है अनि अरू चिजहरू पनि छान्दा पनि सजिलो हुन्छ नि त भनेर अहिले अलिक ठुलो नै ल्याएको तर सानो खालको नि थियो क्युट खालको तर मैले ठुलो ल्याएँ सबैले गाली गरिदिनुहुन्थ्यो अनि योवाला स्पुन ल्याएको है अनि योवाला ल्याएको छु योवाला पनि हो तर यो पनि अलि यिनीहरूमा चाहिँ अलिक कम्फोर्टेबल भएन मलाई मैले चाहिँ अर्को त्यो काठको हुन्छ नि त्यो ल्याउनु पर्नेछ अनि योवाला ल्याएको त्यति नै हो गाइस है अब यस्तो सानो चिजहरूको किचनमा एकदमै आवश्यक हुने क्या जस्तै कि मैले एक्सपिरियन्स गरेँ पहिला त अब आफ्नो अब मम्मीकोमा उता घरमा भइहाल्यो होइन आफूले किन्नु परेन थिएन अनि यो चाहिन्न होला भन्ने हो अनि त्यही सामान बढी आवश्यक पर्ने रहेछ हामीलाई अब यति नै हो अब केही सामानहरू पनि लिनु बाँकी छ लिनु छ होइन अब इफ पोसिबल म अर्को नेक्स्ट किचन हल भिडियो बनाउँ नत्र म अर्को मेरो यो सानो किचन मेकओभर भिडियो बनाएर त्यहाँनिर हजुरहरूलाई भन्नेछु मैले के पर्चेस गरेँ बाँकी अरू सामानहरू भनेर है तपाईँहरूलाई थाहा नै छ होइन म पोखरा सिफ्ट भएको अनि अब त्यही हो आफ्नो ठाउँसम्म छोडेर आउँदाखेरि सिफ्ट हुँदाखेरि के कति सामानहरूको आवश्यक पर्छ नयाँ ठाउँमा होइन अब सामान नभएपछि त्यस्तै हो अब यिनीहरू त भयो किचनभित्रको सामान्य आइटमहरू होइन यही बेलामा भिडियो बनाउने यही बेलामा मान्छेहरू आएर क्याम्पिङ गरिरहेको छन् अनि किचनमा चाहिने बेसिक आइटमहरू त मैले हजुरहरूलाई सो गरिसकेँ होइन अनि किचनमा अर्को मेन आइटम पनि हामीलाई आवश्यक पर्छ अब यो इलेक्ट्रोनिक सामान भयो होइन अब त्यो हो फ्रिज यो फ्रिज पनि मैले ल्याएको छु गोदरेज
Subscribe गर्नु भएको छैन भने फेरि पनि सब्स्क्राइब गरिदिनु होला भन्दै आज यो भिडियोबाट बिदा हुन्छु बाय बाय सबैजना टेक केयर हैव फन